तिनको तेस्रो लहरको संक्रमण दर उच्च भएपछि सरकारी अधिकांश सेवा प्रभावित उपत्यका जिल्ला प्रशासन कार्यालयको सेवा पनि कटौती हुँदै इजरायलसँग भएको जी, जी सम्झौता आजदेखि कार्यान्वयनमा पहिलो चरणमा उनान्सय नेपाली रोजगारीका लागि जाँदै कोरोना संक्रमणको महामारी अन्त्य हुन लागेको भ्रममा नपर्न विश्व समुदायलाई डब्लुएचको आग्रह फ्रान्समा एकै दिन पाँच लाख जनामा संक्रमण पुष्टि र प्रधानमन्त्री कप राष्ट्रिय ट्वेन्टी ट्वेन्टी क्रिकेटको उपाधिका लागि आज विभागीय टोली नेपाल पुलिस र एपिएफ क्लब प्रतिस्पर्धा गर्दै नमस्कार कान्तिपुर डायरीका साथ म साथी दिवा र अनिल समाचार अब विस्तारमा कोभि नाइन्टिनको तेस्रो लहरको संक्रमण उच्च भएपछि सरकारी अधिकांश सेवा प्रभावित भएका छन् सर्वसाधारणको सेवा प्रवाहसँग जोडिएको सर्वोच्च अदालत तीनवटै जिल्ला प्रशासन कार्यालय राजधानी विभाग बैंक तथा वित्तीय संस्थाका अधिकांश कर्मचारीमा संक्रमण पुष्टि भएको छ न्यायाधीश सहित एकतिसजना कोरोना सं, संक्रमण भएपछि सर्वोच्च अदालतमा आगामी दुई सातासम्मका लागि केही सेवा कटौती गरिएको प्रवक्ता बाबुराम दाहालले बताउनु भयो बन्दी प्रत्यक्षीकरण र जनस्वास्थ्य तथा सार्वजनिक महत्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको मात्र सुनवाई हुने प्रवक्ता दाहालको भनाइ छ यसै गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजबाट लागू हुने गरी सेवा कटौती गरेको छ प्रशासनले नागरिकता नागरिकता प्रतिलिपि नाबालक परिचय पत्र राष्ट्रिय परिचय पत्र र राहदानी प्रदान गर्ने फाँटका कर्मचारीमा संक्रमण पुष्टि भएपछि सेवा स्थगित गरेको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद बताउनु भयो कर्मचारीमा संक्रमणको लक्षण देखिन थालेपछि ललितपुर र भक्तपुरका जिल्ला प्रशासन कार्यालयले सेवा कटौतीका साथै आज निर्णय गर्ने ललितपुर का प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनुभयो भक्तपुर प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले कार्यालयमा अहिलेसम्म पाँचजनामा संक्रमण पुष्टि भइसकेकाले आगामी अवस्था हेरेर निर्णय गर्ने बताउनुभयो त्यस्तै राहदानी विभागले दैनिक बाह्र सय राहदानी दिँदै आएकोमा छ सेला मात्र वितरण गर्ने गरी कटौती गरेको छ विभागका प्रवक्ता शरदराज आरनले कर्मचारीमा कोरोना संक्रमण देखिएकाले सेवा कटौती गरेको बताउनु भयो हालसम्मकै सबैभन्दा दुई सय अन्ठाउन्न जनामा संक्रमण पुष्टि भएको कोरोनाबाट हालसम्मकै सबैभन्दा हालसम्मै हिजो दस हजार दुई सय अन्ठाउन्नजनामा संक्रमण पुष्टि भएको छ इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नका लागि उनान्सयजना नेपाली आज त्यसतर्फ जाँदैछन् इजरायल र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार पहिलो चरणमा उनान्सयजना नेपाली कामका लागि आज राति इजरायल जान लागेका हुन् एक सय पच्चिसजना नेपाली इजरायल जाने तयारीमा रहे पनि कोरोना संक्रमण पुष्टि भएका छब्बिसजना भने रोकिएका छन् इजरायल र नेपालबीच दुई हजार सतहत्तर असो चौध गते जी टू जी अवधारणा अन्तर्गत नेपाली श्रमिक लैजाने सम्झौता भएको थियो सोह्र सयको संख्यामा नेपाली श्रमिकको नाम पठाइए पनि इजरायलले गोला प्रथाबाट एघार सय पचहत्तरजनाको अन्तिम नामाली तयार पारेको थियो बाँकी रहेका श्रमिक पनि रोजगारीका लागि छिट्टै इजरायल जाने वैदेशिक रोजगार विभागका जापान र इजरायल हेर्ने शाखाका प्रमुख डम्बर सुनुवारले जानकारी दिनुभयो इजरायलमा पाँच वर्षको लागि श्रम सम्झौता गरेका नेपाली श्रमिकले मासिक दुईदेखि दुई, दुई लाख पचास हजार रुपियाँसम्म आम्दानी गर्न सक्ने गरी श्रम सम्झौता भएको छ रोजगारदाता र श्रमिक दुवैले रुचाएको हकमा श्रम सम्झौता थप बढ्न सक्ने विभागले उल्लेख गरेको छ ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण जोखिम नियम तीव्र गतिमा बढिरहेको समय नेपालमा थप चालिस लाख डोज मोडेनाको खोप आउने भएको छ विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ अन्तर्गतको कोभ्याक्स कार्यक्रममा सो मात्राको खोप यही जनवरीभित्र नेपाल आउने स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा प्रमुख रुद्र मरासिनीले बताउनु भयो हाल नेपालको सन्ताउन्नवटा जिल्लामा बाह्रदेखि सत्र वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीमा मर्डेनाको खोप लगाइएको छ यसैगरी हाल मुलुकका विभिन्न स्थानमा बुस्टर डोजको कार्यक्रम जारी छ कोभिसिल्ड अस्ट्राजेनेका तथा भेरासेलको दोस्रो मात्रा लगाएका छ महिना घटेकाहरूलाई सरकारले बुस्टर डोजको खोप अभियान सञ्चालन गरेको हो काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका तारकेश्वर नगरपालिका लगायतका स्थानीय तहले सूचना प्रकाशित गर्दै बुस्टर डोज अभियान सञ्चालन गरेका छन् मधेस आन्दोलनमा ज्यान गुमाएका रमेश महतोको सम्झनामा मधेस प्रदेशमा आज सार्वजनिक विधा दिइएको छ मधेस आन्दोलनका क्रममा दुई हजार त्रिसठी माघ पाँच गते सिराहाको लहानमा मृत्यु भएका महतोलाई मधेसमा प्रथम शहीदका रूपमा सम्झिँदै आएको छ मधेस प्रदेश सरकारले आज बलिदानी दिवसका रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक विधाको घोषणा गरेको हो प्रदेश मन्त्री परिषदले महतोको सम्मानमा प्रत्येक वर्ष बलिदानी दिवस मनाउने निर्णय गरेको आन्तरिक मामिला मन्त्री भरत प्रसाद शाहले बताउनु भयो बुटवल उपमहानगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि अभियान सुरु गरेको छ सिङ्गो बुटवल एक विद्यालय अवधारणामा अन्तर्गत जुनसुकै सामुदायिक विद्यालयमा अध्ययन गरे पनि शैक्षिक गुणस्तर समान हुने गरी अभियान सञ्चालन गरिने नगर प्रमुख शिवराज सुवेदीले बताउनु भयो गुणस्तर अभिवृद्धिका लागि उपमहानगरपालिकाले आठवटा अब्बल र गुणस्तरीय मानिएका विद्यालयलाई आठवटा क्लस्टरमा विभाजन गरेको छ बुटवलमा अडतिसवटा सामुदायिक विद्यालय छन् त्यसमा आधारभूत बाह्र माध्यमिक बाइस विशेष एक र मदरसा तीनवटा छन् अभियान अन्तर्गत विद्यालयको समान शैक्षिक क्रियाकलाप र पाठ योजना बनाइनेछ शिक्षा महाशाखा प्रमुख मित्रमणि खनालका अनुसार त्यसमा विशेषतः शिक्षकका कमजोरी पत्ता लगाइने र कुन विधि तरिकाले विद्यार्थीलाई पढाइमा रुचि जगाउन सकिन्छ भन्ने विषयमा अध्ययन हुनेछ सुनसरीको बर्जु गाउँपालिकाद्वारा आयोजित महोत्सवमा आगजनी र तोडफोड भएको छ आगजनीबाट नम्बर नखुलेका चारवटा स्कर्पियो दुई सिटी सफारी एक मोटरसाइकल र एउटा साइकलमा आगजनी भएको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनु भयो गाउँपालिकाले भारतीय कलाकार नल्याएको भन्दै आक्रोशित भिडले तोडफोड र आगजनी गरेको हो आयोजक गाउँपालिका र बर्जु सामुदायिक विकास केन्द्रले भारतीय भोजपुरी कलाकार खेसरी लाल यादव ल्याउने प्रचार गरेर तिनदेखि पाँच सय रुपियाँको टिकट ठुलो सङ्ख्यामा बिक्री गरेको थियो तर ती कलाकार नआएपछि सहभागी आक्रोशित भएर आगजनी र तोडफोड गरेको हाम्रा सहकर्मीले जनाएका छन् कान्तिपुर डायरीमा अब ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना संक्रमणको महामारी अन्त्य हुन लागेको भ्रम नपर्ने विश्व समुदायलाई आग्रह गरेको छ महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रेससले ओमिक्रोन भेरिएन्ट सामान्य रहेकाले अब हराउँदै जाने मानसिकता नराख्न आग्रह गर्नुभएको छ युरोपियन मुलुकहरूमा पछिल्लो केही दिनमा कीर्तिमान संख्यामा संक्रमण बढेपछि डब्लुएचओले लापरवाही नगर्न चेतावनी दिएको हो फ्रान्समा हिजो एकै दिन पाँच लाख मानिसमा संक्रमण पुष्टि भएको छ गत एक सातामा विश्वभर एक करोड अस्सी लाख मानिसमा कोविड नाइन्टिनको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जनाएको छ संक्रमण दर उच्च भए पनि संक्रमितलाई गम्भीर लक्षण नदेखिएकाले कोरोना भाइरसलाई सहज रूपमा लिन शुरू गरिएको प्रति महानिर्देशक गेब्रेससले चिन्ता व्यक्त गर्नुभयो जेनेभामा भएको पत्रकार सम्मेलनका क्रममा गेब्रेससले ओमिक्रोनका कारण पनि अस्पताल भर्ना र मृत्यु हुने सम्भावना उत्तिकै रहेको बताउनु भएको छ टोङ्गामा ज्वालामुखी विस्फोटबाट अकल्पनीय क्षति पुगेको छ ज्वालामुखीपछि सम्पर्क विच्छेद भएको टोङ्गा सरकारले पहिलोपटक औपचारिक भनाई सार्वजनिक गर्दै घटनामा परि चारजनाको मृत्यु भएको पुष्टि गरेको छ एक सय सत्तरीवटा सासाना टापु मिलेर बनेको टोङ्गाको एक टापुमा ज्वालामुखीका कारण सबै घरहरू जलेर ध्वस्त भएका छन् सो टापुका घर रुख सबै नष्ट भएको भू उपग्रहबाट तस्विर खिचेर सार्वजनिक गरिएको छ अन्तर्राष्ट्रिय समुदायले सहयोगका लागि गरेको प्रयास आकाशमा खरानीका कारण सम्भव भएको छैन टोङ्गोको विमानस्थलमा फैलिएको खरानी बढाल्ने काम भइरहेको बिबिसीले उल्लेख गरेको छ खरानी हटाउने कार्य निकै चुनौतीपूर्ण बनेको राष्ट्रसङ्घको स्थित निकायले निकायले उल्लेख गरेको छ टोङ्गाको नजिकका छिमेकी राष्ट्र अस्ट्रेलिया र न्युजिल्यान्डले पानी जहाजबाट खानेपानी लगायतका सहयोग सामग्री पठाउन गरेको प्रयास पनि सफल हुन सकेको छैन खेल प्रधानमन्त्री कप टी, टी क्रिकेट प्रतियोगिताको फाइनल खेल आज हुँदैछ क्रिकेट मैदानमा हुने फाइनलमा दुई विभागीय टोली नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब भेट्नेछन् एपिएफ र पुलिस बीचको फाइनल खेल बिहान दस बजे सुरु हुनेछ प्रतियोगिताको विजेताले पाँच लाख र उपविजेताले तीन लाख रुपियाँ प्राप्त गर्नेछन् एपिएफ र पुलिस दुवै टिममा उपाधि जित्ने योजना सहित मैदान उत्रनेछन् र त्यसैले फाइनल खेल रोमाञ्चक हुने अनुमान गरिएको छ एपिएफले दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराएर पुलिससँगको भेट पक्का गरेको हो विजेता समेत रहेको सत्तालिस रनले हराएको थियो पुलिसले भने पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई हराएको हो फाइनल पुग्ने क्रममा पुलिसले बागमतीलाई पचास रनले पराजित गर्यो यसकै एक दिवसीय हुँदै आएको पिएम कप यसपटक भने टी ट्वेन्टीमा भएको हो ओमनमा आयोजना हुने आइसिसी टी ट्वेन्टी विश्वकपको ग्लोबल छनौटलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संख्ञानले टी प्रतियोगिता गरेको हो प्रतियोगितामा दस टोली सहभागी थिए इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी ब्राइटन एन्ड होब एलिभियनसँग बराबरीमा रोकिएको छ तालिकाको तेस्रो स्थानमा रहेको चेल्सी बराबरीमा रोकिँदा सिजनको उपाधि जित्ने उसको योजनामा पनि धक्का लागेको छ शीर्ष स्थानको मान्चेस्टर सिटीसँग चेल्सीको बाह्र अङ्कको दूरी छ चेल्सी र ब्राइटनले एक एक गोलको बराबरी गरेका छन् खेलको अठाइसौँ मिनटमा हाकिम जियसले गोल गर्दै चेल्सीलाई अग्रता दिलाए पनि त्यसलाई जोगाउन नसक्दा बराबरीमा रोकिन बाध्य भएको हो साठी मिनटमा एडम वेबस्टरले ब्राटिनका लागि बराबरी गोल गरेपछि दुई टोली बराबरीमा चित्त बुझाउन बाध्य भएका छन् सहित कान्तिपुर डायरीको अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल नमस्कार